Hi everyone of class 2L. So in this video I'm going to discuss about cost of capital related to the finance. So already we have covered the cost of capital topic, in which we discuss about cost of debt and cost of preferred stock. So in this lecture I'm to discuss about cost of common stock or cost of equity shares. So let's start. So इसको मेन हाम्रो कन्सेप्चुअल पार्ट चाहिँ अलरेडी कन्सेप्चुअल पार्ट चाहिँ हाम्रो अलरेडी भइसकेको छ. वेल सो अलरेडी कन्सेप्चुअल पार्ट भएको हुनाले यसमा हामी कस्तो स्क्रिन नभएको यो ल सो कॉस्ट अफ इक्विटी सेयर्स अथवा कॉस्ट अफ कमन स्टक यसको सिम्पल छ. यसलाई हामी सिम्पली छ हिजो हाम्रो कॉस्ट निकाल्दाखेरि, फर इक्जाम्पल मानौँ तपाईँले यहाँ 100 रुपियाँको सेयर इस्यु गर्नुभयो. 100 रुपियाँको सेयर इस्यु गर्नुको अर्थ के, 100 रुपियाँको सेयरबाट तपाईँले पैसा उठाउनु भयो. सो यो क्यापिटलको पैसा, इक्विटी सेयर्सको पैसा उठाउनु भयो एउटा सेयर इस्यु गरेर. र यो सेयर इस्यु गरेपछि तपाईँले यसलाई यहाँ के दिनुपर्छ, डिभिडेन्ड दिनुपर्छ सालको अन्त्यमा कमायो भनेपछि. सो 10 रुपियाँ जो यो कस्ट भयो तपाईँको, 100 रुपियाँको सेयर इस्यु गर्नुभयो. मानौँ यो मेरो कम्पनी हो अझै लिमिटेडले 100 रुपियाँको सेयर इस्यु गर्यो, एउटा सेयर इस्यु गर्यो. र यो सालको अन्त्यमा त जो सेयर होल्डर हो यो कम्पनीको, मानौँ यो कम्पनीको सेयर होल्डर हो, मानौँ हाम्रो प्रिन्स भाइ, प्रिन्सलाई प्रिन्सले मलाई मेरो कम्पनीलाई 100 रुपियाँ दियो, मैले उसलाई एउटा सेयर इस्यु गरेँ, वान सेयर इस्यु गरेँ भनेपछि अब सालको अन्त्यमा मैले उसलाई त्यो सेयर होल्डर बापत मैले के कमाएको प्रफिटमा उसलाई पैसा दिन्छु. त्यो पैसालाई हामी भन्छौँ डिभिडेन्ड, त्यो पैसालाई हामी के भन्छौँ डिभिडेन्ड. ओके सो डिभिडेन्ड इयर एन्डमा गएर मिल्छ. सो यो 10 रुपियाँको जो कस्ट मेरो लागि, मेरो अझै लिमिटेडको लागि त यो के हो, अझै लिमिटेडको लागि त्यो 10 रुपियाँ खर्च हो, त्यो रुपिजमा हो है, एब्सोल्युट भ्यालु हो. त हामीलाई यसको पर्सेन्टेजमा कस्ट चाहियो, यसलाई नै भन्छौँ हामी कस्ट अफ इक्विटी. सो कस्ट अफ इक्विटी हामी कसरी निकाल्छौँ, सो यो कसरी निक्ल्यो हाम्रो 10 / 100. सो पर्सेन्टेज भन्दाखेरि कति भयो हाम्रो 10%. सो यो 10 रुपिज इज यो डिभिडेन्ड. सो यो डिभिडेन्डलाई हामीले यहाँ लेख्ने हो डिभिडेन्ड 1. D1 किन लेख्ने, अहिले लजिक दिइहाल्छु म. डिभिडेन्ड 1 अपन P0 प्राइस. P0 मिन्स प्राइस है, हामी हिजो प्राइस लेखिरहेको थियौँ, नेट प्रफिट लेखिरहेको थियौँ, P0. सो मतलब आज तपाईँले 100 रुपियाँको सेयर प्राइस, 100 रुपियाँको तिरेर यो प्राइस पे गरेर कम्पनीलाई किन्नुभयो, सेयर किन्नुभयो, र त्यसको बाफत 10 रुपियाँ डिभिडेन्ड पाउनुपर्छ. P0 मिन्स प्राइस, करेन्ट प्राइस, मार्केट भ्याल्यु एउटै कुरा है. P0 मिन्स तपाईँहरूलाई यो डिफाइन गरिदिउँ, यसलाई तपाईँ मार्केट प्राइस भन्न सक्नुहुन्छ अथवा मार्केट भ्याल्यु अथवा सिम्पली प्राइस अथवा यसलाई हामी करेन्ट भ्याल्यु पनि भन्न सक्छौँ है. करेन्ट भ्याल्यु जस्तै मानौँ मसँग एउटा मोबाइल छ अहिले, त्यसको मैले मोबाइल बेच्ने भ्याल्यु भने 10,000, त 10,000 त्यसको मार्केट प्राइस हो, तथा त्यसको प्राइस हो अथवा करेन्ट भ्याल्यु हो. सो P0 त्यसलाई हामी भन्छौँ. सो कस्ट अफ इसको सिम्पली यो छ D1 अपन P0, हामीलाई यति नै चाहिएको हो. सो अब म बल्ल टपिकभित्र गएँ. अब मानौँ म यहाँ तपाईँलाई इक्विटी, अब म स्टकलाई इक्विटी भन्छु है, इक्विटी अथवा स्टक. सो इक्विटी, सो इक्विटीमा हामीले दुईवटा पढ्नुपर्छ. सो फर्स्ट हामी पढ्छौँ इन्टर्नल इक्विटी. इन्टर्नल इक्विटी जसलाई हामी रिटेन अर्निङ पनि भन्छौँ, दिस इज कल्ड अल्सो कल्ड रिटेन अर्निङ, EARNING, रिटेन अर्निङ. अर्को चाहिँ हाम्रो एक्सटर्नल इक्विटी, एकदम लजिकली बुझ्नु होला. सो यसलाई ए टपिक दिन्छु, म यसलाई बी टपिक दिन्छु. फर्स्टमा आइएम गोइङ टु टेक इन्टर्नल इक्विटी है, इन्टर्नल इक्विटी अथवा कस्ट अफ इन्टर्नल इक्विटी अथवा कस्ट अफ रिटेन अर्निङ. र माथि हामी भन्छौँ कस्ट अफ इन्टर्नल इक्विटी. सो केएसले जनाउँछौँ हामी यसलाई, केएस कस्ट अफ स्टक. सो यही लजिक थियो. अब मानौँ यही 100 रुपियाँको, मानौँ यही 100 रुपियाँको सेयर, अब म तपाईँलाई 3-4 वर्ष बनाउँछु, यो 2-3 वर्ष गयो. 100 रुपियाँको सेयर कम्पनीले इस्यु गर्यो, त्यसलाई पहिलो साल डिभिडेन्ड दियो 10 रुपियाँ, अर्को साल फेरि यो 10%, किनभने चाहिँ डिभिडेन्ड बढ्दै जान्छ होइन, जति बढी प्रफिट भयो मार्केट भ्यालु पनि बढ्दै जान्छ, त्यही अनुसार डिभिडेन्डको डिभिडेन्ड यहाँ 10%ले बढ्यो,
डिविडेन्ड यहाँ 10% बढ्यो भने चाहिँ कति हुन्छ 10% किन लेखिरहेको छैन यो सो 10% यहाँ 11 रुपियाँ भयो फेरि यहाँ 10% डिविडेन्ड बढ्यो फेरि यो आउँछ 12.1 सो यसरी बढ्दै जान्छ यो सो यहाँ यो 10% हामी ग्रोथ रेट पनि भन्छौँ है 10% हामी के पनि भन्छौँ ग्रोथ रेट पनि भन्छौँ सो सिम्पली के छ अहिले भर्खर हामीले कस्ट अफ स्टक पढ्यौँ कस्ट अफ स्टकमा हामी के गर्छौँ D1 अपन P0 सो D1 अपन P0 यो थियो र मानौँ अगर ग्रोथ रेट अगर डिभिडेन्डमा ग्रोथ रेट बढिरहेको छ ग्रोथ रेट छ भने चाहिँ ग्रोथ रेट छैन भने चाहिँ मतलब भएन ग्रोथ रेट छ भने चाहिँ हामीलाई यहाँ ग्रोथ रेटलाई पनि एड गर्नुपर्ने हुन्छ है ग्रोथ रेट इज इक्वल टु जी अब सिम्पली छ अब एउटा इक्जाम्पलबाट बनाएर म जस्टिफाई गरिदिन्छु इक्जाम्पलमा मानौँ कस्ट अफ इक्विटीको सो अझै लिमिटेड सेयर इज करेन्टली सेलिङ एट ₹80 द कम्पनी लास्ट पेड डिविडेन्ड इज ₹10 इफ द ग्रोथ रेट इफ द ग्रोथ रेट इज 10% देन वाट इज द कॉस्ट अफ इक्विटी सो सिम्पली यति क्वेसन बनाएँ मैले सो कस्ट अफ इक्विटी अथवा कस्ट अफ स्टक सो है अझै लिमिटेडको अहिलेको सेयरको मार्केट प्राइस कति छ हाम्रो 80 द कम्पनी लास्ट पेड डिभिडेन्ड है पुरानो डिभिडेन्ड कतिमा दियो 10 सो त्यो 10 डिभिडेन्ड जो छ त्यो कति पर्सेन्टले बढ्छ अरे 10% सो वाट इज द कस्ट अफ इक्विटी भन्छ सो कस्ट अफ इक्विटीको फर्मुला लेखिदिनु सिम्पली कस्ट अफ इक्विटीको फर्मुला के छ हाम्रो कस्ट अफ स्टक इक्वल्स टु D1 अपन P0 प्लस ग्रोथ रेट सो यसमा सिम्पल छ यो डिभिडेन्ड 1 भनेको एक वर्षपछिको डिभिडेन्ड हो हेर त कम्पनीले यो डिभिडेन्ड जो 10 रुपियाँको दिएको थियो यहाँ सेयर किने चाहिँ तपाईँले डिभिडेन्ड एक वर्षपछि पाउनुहुन्छ तर यहाँ जो डिभिडेन्ड दिएको छ कहिलेको डिभिडेन्ड लास्ट पेड भनेको पोहोर सालको डिभिडेन्ड कहिलेको दिएको छ ला पोहोर सालको है अथवा करेन्ट डिभिडेन्ड जसलाई भन्छौँ त्यसलाई हामी D0 भन्छौँ है यसमा यो फर्मुला त भयो यो फर्मुला एकछिन मेटिरहेको छु मलाई गिभन डाटाहरू टिपिहाल्नु गिभन टिप्न भुलेँ म सो प्राइस P0 लेख्नु होला प्राइस P0 इक्वल्स टु कति छ हाम्रो 80 रुपिस त्यसपछि हाम्रो प्राइस P0 छ ग्रोथ रेट कति छ हाम्रो 10% मिन्स 0.1 यो सजिलो हुन्छ गर्नलाई त्यसपछि हाम्रो अरू के छ डिभिडेन्ड D0 है लास्ट पेड डिभिडेन्ड त हामीलाई एक वर्षपछिको डिभिडेन्ड चाहिएको छ 10 रुपियाँ यो 10 रुपियाँको डिभिडेन्ड कति पर्सेन्टले बढ्छ अरे 10% बढ्छ त D1 निकाल्न हामीलाई केही पनि समस्या छैन त 10 रुपियाँको डिभिडेन्ड प्रत्येक साल कति पर्सेन्टले बढ्छ अरे म डायग्राम देखाउन सक्छु यहाँ तपाईँलाई डिभिडेन्ड 10 रुपियाँ दिएको छ एक वर्षपछि यो डिभिडेन्ड 10% बढ्छ अरे प्रत्येक साल कति पर्सेन्टले बढ्छ डिभिडेन्ड 10% त यसको मतलब यहाँ 10को 10% निकाल्ने यहाँ कति आउँछ 11 आउनुपर्ने हो सो यसलाई नै हामी यसरी लेख्छौँ D1लाई कसरी निकाल्छौँ D0 1 प्लस ग्रोथ रेट है ग्रोथ रेट थपिदिने मात्र हो सो D0 कति छ हाम्रो 10 रुपिस सो 1 प्लस ग्रोथ रेट कति छ हाम्रो 0.1 ग्रोथ रेट 10% भनेको 0.1 हुन्छ सो 1.1 इन्टु 10 इक्वल्स टु 11 आयो सो यति भइसक्यो सबै डाटा छ हामीसँग त कस्ट अफ स्टक निकाल्न सक्छौँ हामी D1 अपन P0 प्लस ग्रोथ रेट सो D1 हाम्रो कति छ हेर्नुहोस् 11 P0 कति छ हाम्रो 80 एन्ड ग्रोथ रेट इज कति छ हाम्रो 0.1 10% मिन्स 0.1 बस यतिमै आन्सर आइहाल्यो केही पनि गाह्रो छैन गाह्रोवाला त हामीले हिजो पढेको 11 / AD सो 13.75 प्लस 0.1 सो 23.75 यसको आन्सर आयो 23.75% सो कस्ट अफ इन्टरनल इक्विटी यति नै हो सो लास्ट पेड डिभिडेन्ड भनेपछि लास्ट पेड डिभिडेन्ड भनेपछि बस तपाईँले डिभिडेन्डलाई D1 बनाइदिने हो 10% बढाइदिनु जस्तै डिभिडेन्ड लास्ट डिभिडेन्ड 20 रुपियाँ दिन्छ 10% बढ्यो भने चाहिँ कति हुन्छ 20को 10% बढाउनुहोस् 22 हुन्छ सिम्पल
है अगर दिए ग्रोथ रेट दिएको छैन भने चाहिँ सिम्पल अगर इक्जाममा ग्रोथ रेट दिएको छैन चाहिँ ग्रोथ रेट जिरो राखिदिनु होला, ग्रोथ रेट केही पनि दिएको छैन जिरो राखिदिनु होला, फर्मुला यति नै बार बार नयाँ फर्मुला पढ्नु नपढोस् है, हाम्रो यही नै हो। सो डिवान अपन पी जिरो मैले अगाडि तपाईँलाई सम्झाएँ, यहाँ ग्रोथ रेट छ नि, ग्रोथ रेटलाई हामी प्लस गर्ने, अहिले तपाईँको लेभल भएको छ नि, यो माथिल्लो लेभलमा भइदिएँ म ग्रोथ रेट किन आउँछ त्यहाँ भनेर सम्झाउँथेँ। सो यसलाई मैले फर्दर त्यसको लागि गर्छु। अब हाम्रो सेकेन्ड बी पार्टमा छ कस्ट अफ एक्सटर्नल इक्विटी, कस्ट अफ एक्सटर्नल इक्विटी, कहिले काहीँ यस्तो समस्या आउँछ, फर्मुला नो चेन्ज, फर्मुलामा नो चेन्ज। सो कस्ट अफ एक्सटर्नल इक्विटी केएस इक्वल्स टु डी वान अपन, यहाँ हामी के लिन्थ्यौँ पी जिरो, यहाँ पी जिरो नलिने, यहाँ जहिले पनि नेट प्रोसिट लिने, र नेट प्रोसिट किन लिने त्यो लजिकमा तपाईँलाई दिइदिन्छु है। डी वान अपन हो इन्टर्नल इक्विटीमा प्राइस लिने, अब त्यो तपाईँको नेट प्रोसिट कसरी आउँछ तपाईँलाई थाहा छ नि, नेट प्रोसिट भनेको प्राइस, प्राइस माइनस फ्लोटेसन कस्ट, प्राइस माइनस फ्लोटेसन कस्ट, यो त मैले हिजै गराइसकेको थिएँ किन यो फ्लोटेसन कस्ट माइनस हुन्छ। सो यहाँ चाहिँ इन्टर्नलमा चाहिँ पी जिरो लिने, इन्टर्नलमा हामी इन्टर्नलमा के लियौँ पी जिरो लियौँ, यो विचार गर्नु होला, खतरा गेरा चाहिँ यहाँनिर। तर एक्सटर्नल इक्विटीमा नेट प्रोसिट नै लिने, किन लिने लजिक सुन्नुहोस्। अब जस्तै फोर इक्जाम्पल, फोर इक्जाम्पल, फोर इक्जाम्पल मानौँ मसँग एउटा सामान छ, ल्यापटप छ, म ल्यापटप बेच्छु। अब मानौँ यो क्लासमा मानौँ लक्ष्मी, सपना, प्रिन्स भयो, सुशान्त भयो, यिनीहरू चारजनालाई म चिन्छु। यो चारजनालाई मैले ल्यापटप गर्दा, ल्यापटप बेच्दाखेरि जस्तै ल्यापटपको कस्ट छ 50,000 रुपियाँ, यो चारजना मैले ल्यापटप बेच्नु पऱ्यो भने चाहिँ म सिधा सिधा यिनीहरूलाई 50,000-50,000 ल्यापटप बेच्न सक्छु। तर मानौँ यो ल्यापटपलाई मैले बेच्नु छ नेपालगञ्जको मान्छेलाई जसलाई म चिन्दैन, नेपालगञ्जमा पनि यो गएर ल्यापटप बेच्नु छ, त नेपालगञ्जमा त मलाई कोही पनि चिन्दैन, धनगढीमा त तिमीहरू चिन्छौ मलाई, सो नेपालगञ्ज कसैले चिन्दैन। त यो ल्यापटप बेच्नको लागि मैले त्यहाँ के गर्नु पर्ला, एडभर्टिजमेन्ट गर्नु पर्ला, केही खर्च गर्नु पर्ला हो। सो खर्च मानौँ मैले 5,000 रुपियाँको खर्च गरेँ, कतिको एक्सपेन्सेस गरेँ 5,000को, त यसको मतलब, यसको मतलब म यहाँ जम्मा कति रुपिस मात्र पाउँछु, यहाँ जम्मा कति रुपिस मात्र पाउँछु 45,000। अब लजिक सुन्नुहोस् है, यो तपाईँहरू जो लक्ष्मी, सपना, विवश, सुशान्त सबै जति नाम छन्, यो नाम म लिएँ, यो तपाईँहरू भनेको इन्टर्नल मान्छे हो नि, इन्टर्नल मान्छेलाई म 50,000को प्राइसको प्राइस नै बेच्न सक्छु, 50,000 त ल्यापटपको प्राइस हो, 50,000मै बेच्न सक्छु म, इन्टर्नल मान्छे हो नि तिमीहरू। तर बाहिरको मान्छेलाई बेच्दाखेरि त केही न केही डिस्काउन्ट दिनु पर्ला, एडभर्टिजमेन्ट गर्नु पर्ला, खर्च गर्नु पर्ला, त्यो खर्चलाई हामी के भन्छौँ फ्लोटेसन कस्ट है, ब्रोकरेज, कमिसन, अन्डरराइटिङ के हुनसक्छ त्यो बेच्नलाई। सो द्याट्स वाई एक्सटर्नललाई बेच्दाखेरि चाहिँ, एक्सटर्नललाई बेच्दाखेरि जहिले पनि फ्लोटेसन कस्ट इन्कर्ड हुन्छ, एक्सटर्नललाई बेच्दाखेरि जहिले पनि के कस्ट इन्कर्ड हुन्छ फ्लोटेसन कस्ट। त्यसैले हामी पुराका पुरा 50,000 एक्सटर्नललाई बेच्दाखेरि पाउँदैनौँ, 50 माइनस 5,000 गरेर 45,000 मात्र पाउँछौँ है। त्यस्तै कम्पनीको पुरानै सेयर होल्डरलाई सेयर बेच्नु छ, कम्पनीले अझै लिमिटेडले अझै लिमिटेडको सेयर होल्डरलाई, आफ्नै सेयर होल्डरलाई के सामान बेच्नु छ, सेयर बेच्नु छ भनेपछि उसले एडभर्टिजमेन्टहरू केही पनि गर्नु पर्दैन। तर बाहिरकोहरू, काठमाडौँको मान्छेलाई सेयर बेच्नु छ भने त डिस्काउन्टमा बेच्नु पऱ्यो, सस्तोमा बेच्नु पऱ्यो, कमिसन खुवाउनु पऱ्यो, एडभर्टिजमेन्ट गर्नु पऱ्यो। सो द्याट्स वाई यहाँ नेट प्रोफिट तब आउने हो, बस यति मात्र चेन्ज हो, अरू नथिङ चेन्ज। अब तपाईँ नेट प्रोफिट लिन, जस्तै यही क्वेसनमा सपोज म यही इक्जाम्पल भने, सपोज इक्जाम्पल नम्बर टू है, इक्जाम्पल नम्बर टू, यो माथिको इक्जाम्पल नम्बर वान थियो, इक्जाम्पल नम्बर वान थियो। सपोज इन एक्जाम्पल नम्बर वान, सपोज इन एक्जाम्पल नम्बर वान, इफ देयर इज फ्लोटेसन कॉस्ट अफ रुपीज 5, देन वाट इज द कस्ट अफ स्टक अथवा कस्ट अफ इक्विटी जे पनि भन्नुसक्छ। सो त्यसको लागि हाम्रो सबै कुरामा खालि त्यहाँ नेट प्रोफिट मात्र निकाल्ने काम रह्यो हाम्रो, नेट प्रोफिट इक्वल्स टु प्राइस पी जिरो माइनस फ्लोटेसन कस्ट, त पी जिरो हाम्रो 80 रुपिस थियो माथि क्वेसनमा चेक गर्नु होला, माइनस 5, सो इट बिकम 75, बाँकी सबै डाटा सेम छ, नथिङ चेन्ज। द कस्ट अफ स्टक इक्वल्स टु डी वान अपन नेट प्रोसिड है, एक्सटर्नललाई भन्दा क्वेसनले भनिदिन्छ, अगर क्वेसन साइलेन्ट छ भने चाहिँ के भन्ने त्यो म अलिक एकछिनपछि भन्छु। डी वान हाम्रो कति आएको थियो 11 रुपियाँ, नेट प्रोसिड 75 आयो, सो 0.1 थियो ग्रोथ रेट। सो त्यही इक्जाम्पललाई अब म एउटा बुकको क्वेसन गरिदिन्छु,
हाई प्लस 0.1 सो यहाँ आयो हाम्रो 24.67% 24.67% सो इट इज भेरी भेरी इजी त सकिहाल्यो च्याप्टर त यहीँ क्लोज भइहाल्यो अब चाहिँ अब यसमा इक्जाममा इफ क्वेसन साइलेन्ट छ इफ क्वेसन क्वेसन साइलेन्ट छ क्वेसनले इन्टरनल एक्सटर्नल केही पनि भन्दैन भने चाहिँ अलवेज एज्युम इन्टर्नल इक्विटी अथवा रिटेन अर्निङ जे भन्छ है कस्ट अफ रिटेन अर्निङ पनि भन्ला त क्वेसन जहिले क्वेसनले जबसम्म एक्सटर्नल भन्दैन तबसम्म तपाईँले इन्टर्नल नै मान्ने इन्टर्नलमा हाम्रो के हुन्छ डी वान अपन पी जिरो प्लस ग्रोथ रेट सो एउटा क्वेसन म तपाईँलाई गरेर देखाइदिन्छु यसमा तपाईँलाई सजिलो होस् कस्ट अफ इक्विटी आउनुहोस् 2072 क्वेसन नम्बर 7 अ कम्पनी 2072 सालको गर्दैछु म यसमा 2072 के भन्छ अ कम्पनी इस्यु 10,000 ओर्डिनरी सेयर्स अफ रुपिज 100 इज यसको फेस भ्यालु कति छ 100 द फ्लोटेसन कस्ट कति भन्छ 5 रुपियाँ कम्पनी डिस्ट्रिब्युटेड डिभिडेन्ड 10 per share डिस्ट्रिब्युटेड भनेको पास्ट है यो D0 भयो डिस्ट्रिब्युटेड भनेको त बाँडिसक्यो त पास्टमा बाँड्या होला नि त हामीले D1 बनाउनुपर्छ फर द करेन्ट इयर द एक्सपेक्टेड ग्रोथ रेट इज 5% कम्प्युट द कस्ट अफ इक्विटी इफ दिस सेयर्स आर ए पहिला गिभन टिप दिउँ हामी यसमा अब एक्जाममा कसरी गर्ने म तपाईँलाई देखाउँछु पुराको पुरा फुल 5 marks लिनुपर्छ हामी पहिला गिभन लेख्नु पऱ्यो पहिला यसको फेस भ्याल्यु भनेर लेख्नु होला है यसरी तपाईँ जे म गर्छु त्यस्तै गर्ने बानी हुन्छ फेस भ्याल्यु एफबी इक्वल्स टु 100 फ्लोटेसन कस्ट एफसी सर्टकटमा गरिदिनुहोस् यहाँ कति छ फ्लोटेसन कस्ट इज रुपिज फाइभ अर्को के छ हाम्रो D0 दिएको छ डिस्ट्रिब्युटेड भने पास्ट टर्म लाग्यो भने चाहिँ D0 है सो D0 डिभिडेन्ड मात्र लेख D0 लेखिदियो सकिहाल्यो लास्ट लेख्नु पर्दैन डिभिडेन्ड D0 इक्वल्स टु D0 डिभिडेन्ड इक्वल्स टु 10 rupees एन्ड ग्रोथ रेट सबैलाई पहिला डिफाइन गरिदिने जी इक्वल्स टु 5% यति कुरा भइसकेपछि हामीले यहीँ नै नेट प्रोफिट निकालिदिउँ अगर क्वेसनमा के भन्छ इन्टरनल इक्विटी भन्छ कि एक्सटर्नल इक्विटी भन्छ सायद यसले भन्न बिर्स्यो कम्प्युटेड द कस्ट अफ इक्विटी फर सियर 16.05 कस्ट अफ इक्विटी फर दिस इफ दिस सेयर्स आर इस्युड एट पार फ्लोटेसन कस्ट घटायो कि होला त्यसैले स्पष्ट भनेको छैन एकचोटि तपाईँहरूको बुक भइदिएको राम्रो हुन्थ्यो सो यसलाई एकैछिनै सरी गाइज यहाँनिर तपाईँहरूलाई मैले अलि ब्याचलर अलि हाई लेभलको पढाइदिएँ सायद यो तपाईँले यसमा जहिले पनि फर्मुला नेट इन्टर्नल इक्विटी होइन नेट प्रफिटवाला नै युज गर्नु होला है मैले इन्टर्नल एक्सटर्नल भनेर पढाइदिएँ तपाईँले जहिले पनि यो बी नम्बर बाजेलाई नै युज गर्नु होला सरी फर द्याट तपाईँले जहिले पनि युज इन्टर्नल भन्नेलाई माथि जो पढाएको थिएँ यसलाई बिर्सिदिनु होला नेट प्रफिटवाला नै लिनु होला तपाईँहरूको मैले भर्खर चेक गर्दाखेरि सबैमा तपाईँको नेट प्रफिट नै लिने गरेको रहेछ यो माथिल्लो क्लासमा तपाईँले इन्टर्नल र एक्सटर्नल भनेर छुट्याउनुपर्छ तपाईँले यहाँ नछुट्टाए हुन्छ है सिधै कस्ट अफ स्टक भन्नु होला इन्टर्नल एक्सटर्नल भन्नु पर्दैन तपाईँहरूलाई सजिलो रहेछ जहिले पनि अल यो मात्र युज गर्ने इन्टर्नल एक्सटर्नल पढ्नु पर्दैन जहिले पनि यही युज गर्ने D1 अपन एनपी प्लस ग्रोथ रेट यो चाहिँ युज गर्नु होला सो यो चाहिँ अहिले मैले चेक गर्दाखेरि सो त्यो भयो नेट प्रफिटवाला इन्टर्नल एक्सटर्नल भनेर नपढ्नु होला सिर्फ कस्ट अफ इक्विटीको सिर्फ एउटै फर्मुला छ पहिला हामी यसलाई यसको नेट प्रफिट निकालिदिउँ एउटै फर्मुला है दुइटा नपढ्नु होला सरी फर द्याट मैले अलिक बढी पढाइदिएँ भाइहरूलाई प्रसिड नेट प्रसिड एनपी कसरी निकाल्छौँ हामी फेस भ्याल्यु माइनस फ्लोटेसन कस्ट फेस भ्याल्यु कति छ हाम्रो 100 फ्लोटेसन कस्ट कति छ हाम्रो 5 सो द्याट इज 95 अब हामीले कस्ट अफ इक्विटी पहिलो क्वेसनमा के सोध्छ हामीलाई इस्युड एट पार पारमै इस्युड गऱ्यो भने चाहिँ के हुन्छ सो यो ए यहाँ आउँछ हाम्रो नेट प्रफिट हामीले ए अनुसार कति निकाले अगर पारमै पार भनेको त फेस भ्यालु हो सो 100 माइनस यो अब हामीले कस्ट अफ स्टक निकाल्नु पऱ्यो त्यही फर्मुला D1 अपन
नेट प्रॉफिट प्लस ग्रोथ रेट। सो डी वन तो छैन हामीसँग, डी जीरो छ, त डी जीरोलाई यहीँ ग्रोथ रेट बनाइदिनुहोस्, 10 1 प्लस ग्रोथ रेट, अथवा डी वन यहाँ तल निकालेर वर्किङ नोटमा निकालेर देखाउँछु म तपाईँहरूलाई सजिलो हुन्छ। हामीले डी जिरो यहाँ डी वान क्यालकुलेट गर्नु थियो गरेन, डी वान इक्वल्स टु डी जिरो प्लस वान प्लस ग्रोथ रेट। सो डी जिरो इज योर डिभिडेन्ड कच्छ 10 1 प्लस 0.05% हो, सो इट बिकम्स रुपिज 10.05 1 प्लस ग्रोथ रेट 10 into 1.05, सो तपाईँको यहाँ 10.5 नै आउँछ रुपिस 10.5, यो मल्टिप्लाई गर्नुहोला। सो डिवान आइहाल्यो हाम्रो, त डिवानको भ्यालु हालिदिनुहोस्, डिवानको भ्यालु 10.5 डिभाइड बाई नेट प्रोफिट 95, ग्रोथ रेट कति छ हाम्रो 0.05। सो यति गरेपछि हाम्रो 10.5 डिभाइडेड बाई 95 प्लस 0.05, सो तपाईँको यहाँ आउँछ 16.05%। र सेकेन्ड क्वेसन बी पार्ट गरौँ हामी, यसको बी पार्ट चेक गरौँ। बी पार्टमा के भन्छ, बी पार्टमा पनि नेट प्रोफिट निकाल्नु पऱ्यो हामीले, कतिमा इस्यु गर्ने भन्छ नेट प्रोफिट। यसको बी प्राइटमा चाहिँ डी बीमा चाहिँ हाम्रो प्राइस कति दिएको छ, प्राइस पी जिरो इक्वल्स टु 150 भन्छ सायद, चेक गरौँ है। यसमा इफ इस्युड एट 150 पर सियर, त 150 दिएको छ हामीलाई प्राइस, त नेट प्रोफिट कति आयो, पी जिरो माइनस फ्लोटेसन कस्ट, त पी जिरो हाम्रो कति छ 150, फ्लोटेसन कस्ट माइनस 5, सो यहाँ कति आयो हाम्रो 145। अरू सबै काम सेम छ, कस्ट अफ स्टक इक्वल्स टु डी वान, जहिले पनि यही नै युज गर्ने, इन्टर्नल एक्सटर्नल भन्ने कुरै छैन, जहिले पनि यही नै युज गर्ने। सो माथि लेभलमा चाहिँ चेन्ज गर्नुपर्छ, मैले सोचेँ माथि लेभलको पढाइदिएँ भनेर होला। 10.5 नेट प्रोफिट हाम्रो कति छ 145 प्लस ग्रोथ रेट 5% मिन्स 0.05, सो यसलाई 10.5 डिभाइडेड बाई 145 प्लस 0.05, सो आयो 12.24%, द्याट इज 12.224। जहिले पनि यही फर्मुला मात्र युज गर्ने, अरू युजै नगर्ने है, कस्ट अफ स्टक भनेर केएस भनेर जहिले पनि यही नै युज गर्ने, डिवान अपन पी जिरोवाला युज नगर्ने, ओके। सो त्यसपछि हाम्रो आयो अर्को एउटा क्वेसन, फेरि गरिदिन्छु यसमा अलिकति कन्फ्युजन क्रिएट भयो जस्तो भयो। 2072 म तपाईँलाई खालि कस्ट अफ इक्विटी क्यापिटल मात्र निकाल्छु, कस्ट अफ डिभेन्चर हिजो सिकिसक्नु भएको छ, सो यसको इन्फर्मेसन लिउँ पहिला, सेयरवाला इन्फर्मेसन। द फलो इन्फर्मेसन आर प्रोभाइडेड, इक्विटी सेयर्स 200 अफ इज, यसको फेस भ्यालु हामीलाई दिएको छ 100 इज। 2072 कुन हो क्वेसन, यो सेट ई, 2072 सेट ई, ओके, 72 सेट ईमा हाम्रो फेस भ्यालु दिएको छ फर्स्टमा, तपाईँले फेस भ्यालु लेख्नु होला है, लेख्नुपर्छ त्यो, म सर्टकटमा लेखिदिन्छु। अब फेस भ्यालु 100, डेभेन्चरको इन्फर्मेसन लिँदैन, मार्केट भ्यालु अफ इक्विटी पर सेयर, त मार्केट भ्यालु दिएको छ, मार्केट भ्यालु भने के पी जिरो, मार्केट भ्याल्यु अथवा मार्केट प्राइस, पी जिरो कति दिएको छ हामीलाई, त फेस भ्यालु र मार्केट भ्यालु दिएको छ नि, जहिले पनि मार्केट भ्यालुलाई युज गर्नु पऱ्यो हामीले, मार्केट भ्यालु, फेस भ्यालु त त्यसको भ्यालु पो, अहिले यसको मार्केट भ्यालु कति भएको छ 200, डिभिडेन्ड पर सेयर, सो यो डिभिडेन्ड पर सेयरलाई हामी के भन्छौँ, डिभिडेन्ड डी जिरो, डिभिडेन्ड पर सेयर, यसलाई हामी जहिले पनि डी जिरो मानौँ। कस्तो डिभिडेन्ड पर सेयर, डिभिडेन्ड पर सेयर 20 दिएको छ, ओके। अरू के दिएको छ, सेयर सम्बन्धी इन्फर्मेसन, फ्लोटेसन कस्ट यो डेभेन्चरको लागि दिएको छ, रिडिम्सन अफ डेभेन्चर 5, यो पनि डेभेन्चरलाई दिएको, हामीलाई कस्ट अफ इक्विटी क्यापिटल, भेरी इजी क्वेसन, अरू इन्फर्मेसन डेभेन्चरको लागि हो। सो यतिमा नै हामीले यसलाई निप्टाउनु पऱ्यो, सो हाम्रो सिम्पल छ, हाम्रो कस्ट अफ स्टक हामी कसरी निकाल्छौँ, जहिले पनि मैले के युज गर्ने भने फ्लोटेसन कस्ट यसमा थियो, फ्लोटेसन कस्ट खालि डेभेन्चरको लागि थियो, सो हामी यहाँ जहिले पनि युज के गर्छौँ, डी वान अपन नेट प्रोफिट प्लस ग्रोथ रेट, यही हो। सो पहिला त्यसको लागि डी वान निकाल्नु पऱ्यो, अब ग्रोथ रेटै छैन भने चाहिँ हेर, त्यही पनि डी वान वर्किङ नोट नम्बर 1 म देखाइदिन्छु तपाईँलाई, डी वान कसरी निकाल्छ हाम्रो,
डी जीरो वन प्लस ग्रोथ रेट। सो डी जीरो कति छ क्वेशनमा दिएको 20, ग्रोथ रेट छैन भने त जीरो मानिदेऊ, छैन भने त जीरो भयो, ग्रोथ रेटै छैन। सो यसको आन्सर डी वान कति नै आयो 20। सो हामीले यहाँ डी वानमा राख्यो 20, डी वानमा कति राख्यो हामीले 20 डिवाइड बाई नेट प्रोफिट। नेट प्रोफिट कसरी निकाल्छ तपाईँलाई थाहा छ, नेट प्रोफिट कसरी निकाल्छ, प्राइस माइनस फ्लोटेसन कस्ट अथवा पी जिरो माइनस फ्लोटेसन कस्ट। पी जी प्राइस कति छ हामीलाई दिएको 200, फ्लोटेसन कस्ट दिएको छैन त जिरो, त नेट प्रोफिट पनि हाम्रो कति आयो 200। सो यहाँ 200 लिइदेऊ, अनि लास्टमा चाहिँ हाम्रो ग्रोथ रेट, ग्रोथ रेट त जिएकै छैन जिरो। सो यही नै आन्सर भयो 20 डिभाइडेड बाई 200। सो इन द एब्सेन्स अफ इन्फर्मेसन एज्युम जिरो। सो यो 10% आयो, 0.1 भनेको कति पर्सेन्ट हो 10%। सो दिस इज योर आन्सर। सो होप यु हेभ अन्डरस्ट्यान्ड दिस। सो एउटा सुरुमा कन्फ्युजन रहेको थियो, जहिले पनि यही मात्र युज गर्ने, अरू युज गर्नु पर्दैन, किन खालि कन्फ्युजन राख्छ आफूलाई, एउटै यो भयो डिवान अपन नेट प्रोफिट प्लस ग्रोथ रेट। सो डिवान अपन पिजुरवाला युज नगर्नु होला, आई रिपिट। Thank you.